ya bu tarz. Sağ ol etmiş. Ne var ki nasıl mir mir çocuğuna zerre bey. Takılı zor. Sür bey. Tak mı ne? Takli. Takli. Ha avga di video. Avga di video nga lugum 5 jana 6 jana na 8 jana na 5 jana da nga lugum sin avga lugum bol ya. Ba ha ta ne ban. Er er ki ki. Turun to. Ha ta. Sai jana ha. Er ki ki ne lugum ndo. Turun to ki ba. Arko ma avla hi dan kontrol thak kontrol ji ya ne ki. त्यो भित्र के छ त लाग्यो मान्छे त आइगो त होटल मिमी होटल दिया म म Tolong sum tengah tersida aja nih gin lagi. Oh, nak sum. Oh, ya tertam ya tahu ni. Kisah dia tahu ni. Alin ini sejauh berapa? Mila nak. Rutin tik mata ini. Akin tik aku. Kisah yang ni आज तक ये दिया दिया कि फिर ही लगा लाऊंगा नून ले रहो तो वो लोकल बाले ही लगा लाऊंगा हाँ फिर ही वो अपना जहाँ पे जेरी इन्नं जड़ी के बारे में बोली हाँ वो नहीं हो सकता तुम छूट ले सकते हो जो में मारो हाँ सिर्जना पाँच पाँच दे Kangkaki.
सुमी न्यू रे चोना मस्त रे सही ट्रैवल सर्विस दिने भए पनि दुबई किनका नारी मित्रहरु तयारी अवस्थामा बसिदिनु होला राउर काम गर्छ दिन आज न कुसम न कुलसेला फिर भागी मा प्रेजेन्ट ब्लक कुबरा रे निकिसेला करा बोलगन करा ये मेनानी वार बम्मनो खलास पहिला जुरि गाउ तुम तुम तारन न आज पण आरम हुन्छ कि गाउ तुम तारन अ गास त पण मार दियो होइन अन्न न कि न जी काल काल म पैसा छु पञ्जो लियो हम त ओट न मारा दिगु न मान कि दि दिन दि रे त मान दि दाज बला खाने कि वार बुरा बन्छ बडा र बाहिर खेला गिन न मान्ने छ मि खान न कि मछ अमल भाइ फिर र आउँछ ए अबल दउ तिमी सिते छौ रहरकिनी हो कस मान्छ रमाइलो नि हो भने अझै त हो त बोल लाग्नु यो चाहिँ यहाँ नि यहाँनिर जान खर्चिक दाइसक हो सर त भित्तानी भयो मान्यो नि बुङ्गालाई पैसा होइन सर कता बोल्नु माझनी पनि यहाँ नै मलाई पुरस्कार कोही दिन जान्दैन दर्ता सुरु दिएन एक हजार यहाँ कति तेइस हजार हो तेइस हजार बुढी पनि हो या पनि हो कि नलाई आऊ हो कर्कति जेरी मार्यो र कर्कति जेन जानु भइसकेको छु भाइ सरकारी त्यो हजार र दाजु हिन्दा माग्ने यार ग्रुप ग्रुप मिलेछ मिलेछ भटकेछ चाह माग असलमा छ त अर्के अगाडि छिटछिटलाई हेरे मागो रेडी माछा चाहिँ कोल्छ कि छि उजिनी बिगार यतासँग यता अलिक कम्पिटिसन भयो डबल
मुटियो बुझो थे के वर्ष ढंगे छ निमा रेखा जो भने कम भएर पछि जा पाउँछ छ पचास हजार की जन जाओ आठ नौ हजार का बना कम कम चारजना पाँचजना खेल देख्दै नलस क्या खोला झार फेरि मिन मिन धर्दा डिस्टर्ब म पर्छ यो वाखोला झिम्नु नाकाले जिर्कै टपुर टप बल पारि गए के जाखा रहेछ त यहाँ के एराम लासा गिर रुङ्गेली निर्मा पनि त केटा अब पनि आमा तपाईँ बाग्लुङ गए नलाई छुटु पोल्नु जाने अरू मिलेरसँग अरू नुनै माझे रे तर चिता चिया दिनु छुटुटो यहाँ त पनि पाउँछ माथि यता तलको माटो चप्पल फेरि रहेले भन्न काट्छु नि गिएसम्म सल्लाह रहेछ भइहाल्यो मिलाएको बजी बुर्जेङ्गी ठाउँ रानीको म त बच्चा बुझिएर झिङ्गेर जो राख्नु झिङ्गेर चाहिँ तपाईँ सक्ने म हेर्दै प्रकारको अलराउन्ड बगुङ्गी चाहिँ देव्रे समुलो चाउले उठ्छ है न त साँच्ची त हेरेजहरू त चाउ आउँछ यार खोलामा कत्रो त उफ्रियो नि सच्ची दिवे दिवे सच्ची लागि मतलब मालिमा अरे हेजेङ नि अरे
आधारभूत रह्यो स्कुल त्यहाँ त्यो आधारभूत के लेखेको छ अक्षरहरू त के जस भन्छ अँ त फोकस त न फोकस न त हामी डाटा हेर्नुहरू लाग्यो शिवाले फाइनल जाने मौका है छैन यसपालि चाहिँ लगिया बिच कहिले भित्र अब त्यहीँ जाम गराइयो ठिकै त अब त्यही जाम गरेको हेर्नुहोस् त स्याङ्ने पनि मुडमा हो एक लाख बराबरको उपाधि विजय हासिल गर्नुभएको छ भने दोस्रो स्थान सफल दोस्रोले 50 बराबर भन्नुभएको छ हुनुभएको छ गेमी पोलिक्लिनिक तिन तकका खेलाडी मित्रहरूले दोस्रो स्थान हासिल गर्नुभएको छ दुवै तिनका खेलाडी मित्रहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।